Art in Nepal TV, a complete video entertainment. मेरो जीवनमा प्रेममा रुचि, पढाइमा सफल, धन प्राप्ति, राशि फलमा मात्रै हुने विषय तँलाई चाहिँ भएको चाहिँ के हो त्यो चाहिँ भन् न। सुन्न चाहन्छस् ल सुन। होइन तिमीले मलाई किन फोन नगरेको? मेरो फोनमा ब्यालेन्सै सक्यो। ब्यालेन्स छ कि? लाऊ न त। उमा, आज तिमीले भने जति सपिङ गराइदिन्छु। अब बस। हेलो। ए यार सुन न, तेरो गर्लफ्रेन्ड त उता जाँदैछ प्रकाश। ए होइन होला, मेरो उमाले कहाँ मलाई धोका दिन सक्छ रे यार। लख परेर बसै गर न, उमा त ताप कसिसकेछ। राम्रा चिजहरू सधैँ एक्लै हुँदो रहेछ, जस्तै आकाशमा चन्द्रमा र धरतीमा म।